हेलो नमस्ते म नवीन राई फेरि पनि हजुरहरूमाझ एउटा सानो कुरा लिएर आएको छु र यो कुरा चाहिँ मलाई अलिकति मनमा अनि दिमागमा पनि अलिकति लाग्यो है यहाँ र उताको जुन चाहिँ व्यवस्थाहरू छ नि जुन चाहिँ कुरोमा स्पेसियली यो के भन्छ त्यो हेल्थ क्षेत्रमा होइन एउटा स्वास्थ्य सम्बन्धी एउटा क्षेत्रमा चाहिँ धेरै अन्तर पाएँ अब अहिले हालमा के छ भन्दाखेरि यही महामारी होइन पेन्डामिक चलिरहेको छ त्यही कारणले त म आज क्वारेन्टाइन बस्नु परेको छ यहाँ आएर पनि नत्र त म सिधा आएर ड्युटी जोइन गर्नु सक्थेँ होला तर त्यो क्वारेन्टाइन बस्दा फेरि के कस्तो भयो मतलब कस्तो खाले सिस्टम रहेछ त्यो कुरो म तपाईँहरूलाई बताउँदैछु कतारमा चाहिँ स्पेसियली होइन अनि म आएको अहिले 21 आएँ होइन आज 29 हो र म 9 दिन भयो होइन 9 दिनभित्रमा मेरो 3 चाहिँ स्वाब टेस्ट जुन चाहिँ टेस्ट हुन्छ टेस्ट गरिसक्यो होइन फर्स्टको पनि भयो रिपोर्ट एकदमै अब इन्स्ट्यान्ट भनौँ न अब इन्स्ट्यान्टली पाइहाल्दो रहेछ मतलब भोलिपल्ट आइहाल्दो रहेछ होइन त्यो पनि थ्रु मेसेज अन्त त्यो लिङ्क चाहिँ के हुन्छ गभर्मेन्टसँग कतार गभर्मेन्ट मिनिस्ट्री अफ हेल्थ भनौँ न उनीहरूसँग लिङ्क्ड हुँदो रहेछ अनि त्यहीँबाट चाहिँ आफूलाई मेसेज आउँदो रहेछ होइन तेरो रिपोर्ट चाहिँ नेगेटिभ या पोजिटिभ जे छ त्यो आउँदो रहेछ अनि फर्स्टको पनि मेरो नेगेटिभै भयो अन्त सेकेन्डको पनि नेगेटिभै भयो आज मेरो लास्ट थियो होइन लास्ट टेस्ट थियो त्यो आज भएको छ अनि सायद भोलि बिहान 7:30 भित्रमा त आइहाल्छ रिपोर्ट आउँछ अनि त्यसको बादमा क्वारेन्टाइन खलास मतलब सकिन्छ भनौँ न तर के हुन्छ हाम्रोतिर चाहिँ कस्तो हुन्छ क्वारेन्टाइन भन्छ होइन टक्कै चाहे त्यो पोजिटिभ पेसेन्ट होस् चाहे जेसुकै होस् उनलाई एउटा पिरियड दिएको हुन्छ लिमिटेड पिरियड जस्तै 17 दिन या 25 दिएको हुन्छ तर के हुन्छ उनीहरूलाई खालि बस्यो अनि जब पुरा हुन्छ सिधै निस्किन्छ त्यो सिस्टम छ तर त्यो होइन खासमा भने उनीहरूले पनि यहाँ जस्तै अगर टेस्टहरू बिबिचमा गएर होइन एउटा 3 या 4 बादमा एक एकवटा टेस्ट गर्दै त्यसरी निकालेको भए कति राम्रो हुन्थ्यो होला होइन यही थियो अब हुन त मैले त्यस्तो अब मतलब कम्प्लेन पनि होइन तर त्यो एउटा हुन्छ नि त्यो व्यवस्था चाहिँ ल्याउनु सक्नुपर्छ हाम्रोतिर पनि खासमा हुन्छ है अनि त्यो हुनाले चाहिँ के हुन्छ भने आफूलाई पनि सेटिस्फ्याक्सन हुन्छ होइन अनि बादमा गाउँ समाज गाउँघर समाज सबैलाई पनि एउटा सेटिस्फ्याक्सन भन्ने कुरो आउँछ होइन त्यसमा अनि त्यो कुरो छैन रहेछ तर मलाई चाहिँ यहाँनिर एकदमै सेटिस्फाइड छु म यहाँको जति पनि उयसहरू छ अनि 3 भयो अनि अब लास्ट रिजल्ट भोलि आउँछ होइन अब के कस्तो हुन्छ त्यो चाहिँ अब देखा जाला होइन त्यहाँदेखिको नेगेटिभ भयो भने चाहिँ म यहाँ यो होटलबाट चाहिँ चेकआउट भएर चाहिँ ड्युटी जोइन गर्न सक्छु होइन अनि त्यही विषय थियो मेरो चाहिँ यहाँ र त्यहाँको जुन चाहिँ व्यवस्थापन छ त्यो कुरो चाहिँ धेरै अन्तर पाएँ र त्यो कुरोहरूलाई तपाईँहरूमा आज साटिदिएको नि होइन एउटा साझा गरिदिएको र तपाईँहरूलाई के कस्तो लाग्छ कृपया बताइदिनु होला है त ल आजको लागि त्यति नै होइन अरू भिडियोहरू पनि सायद बनाउँछु होला इन फ्युचर होइन हेरौँ के कस्तो हुन्छ ल ल अन्त के भयो सबै राम्रोसँगले बस्नुहोस् होइन यस्तै सेफ एन्ड हेल्दी त्यो त अब छँदैछ होइन अनि राम्रोसँगले बस्नुहोस् मजा गर्नुहोस् खुल्ला जिउनुहोस् होइन अनि त्यही हो त्यति हो भन्दै मेरो यो सानो कुरालाई यहीँ नै समाप्त गर्दछु धन्यवाद